नमस्कार। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई साहित्यिक अभिवादन गर्दछौँ। रात्रिकालीन अभिवादन गर्दछौँ। म हुँ यहाँहरूकै साथी, आत्मीय साथी, तपाईँकै मनको साथी चन्द्र थापा। हामीलाई यति बेला तपाईँ कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट हेरिरहनु भएको छ। आज बिहिबार धनगढीबाट प्रसारित दिनेश एफएम 93.8 मेगाहर्जबाट धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट हामी तपाईँसँग संसारैभरि तपाईँलाई भेट्न भनी तपाईँका सुन्दर शब्द सृजनाहरू लिएर आउने गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज र अछामबाट रेडियो अछाम 94.8 मेगाहर्जबाट हामीलाई बिहिबार यही समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने शुक्रबार यही समयमा हामीलाई आजको यो बसाइको पुनः प्रसारण लम्कीबाट प्रसारण हुने रेडियो जनता एफएम 89.1 मेगाहर्ज मार्फत पनि हामीलाई यति बेला पुनः प्रसारण भोलि शुक्रबार सुन्न सक्नुहुन्छ। तर यति बेला भने म तपाईँसँग जो जोडिएको छु यो हाम्रो रेडियो प्रोग्राम चाहिँ होइन। आज बिहिबार भए तापनि धनगढीमा बढ्दो कोरोनाको कहर र सरकारले गरेको निषेधाज्ञा जारी अहिले राति 12 बजेदेखि 14 गतेसम्मका लागि यहाँ सरकारले निषेधाज्ञा जारी गरेको छ। धनगढीमा कोरोनाको प्रभाव बढ्दै गएसँगै यस्तो निर्णय भएको हो। त्यसै गरी हाम्रो रेडियोले पनि आफ्ना प्रोग्रामहरू रेकर्ड गरेर पठाउन सकिने निर्णय गरेको छ। आफ्ना श्रोतालाई आनन्द दिनका लागि रेडियोसम्म आउनुहुने कार्यक्रम प्रस्तुताहरूको सुरक्षाका खातिर रेडियोले एउटा निर्णय लगेको छ। उहाँहरूले आफ्नो कार्यक्रमलाई रेकर्ड गरेर रेडियोलाई मेल गरेपछि रेडियोले उक्त कार्यक्रम ब्रोडकास्ट गर्ने सोही समयमा कार्यक्रमको समयमा रेडियोले त्यो कार्यक्रम रेकर्ड भएको कार्यक्रमलाई बजाउने निर्णय गरेको छ। त्यसैले आज यति बेला भने धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्गमा हामीलाई सुनिरहनु भएको छ। तर यो फेसबुक लाइभ चाहिँ तपाईँले हामीलाई रेडियोबाट सुनिराख्नु भएको छैन। मैले केही समय अगाडि रेकर्ड गरेर पठाएको हामीले दिउँसो मात्रै तपाईँलाई पोस्ट गरेको स्पन्दनका लागि तपाईँबाट मागेका केही गजल कविताहरूलाई रेकर्ड गरेर मैले पठाएको छु। रेडियोबाट उक्त गजलहरू सुन्न सक्नुहुन्छ। तपाईँ परदेशमा हुनुहुन्छ भने रेडियोबाट आफ्ना सिर्जनाहरू www.dinesfm.com.np र तपाईँको मोबाइलभित्र बसेको मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत पनि तपाईँ सुन्न सक्नुहुन्छ। यति बेला हामी कोठामै छौँ। स्पन्दनको लाइभ हेर्नुहुने लाइभका प्रिय मनहरूलाई पक्कै पनि अब साहित्यिक आनन्द दिनुपर्छ यो साँझको समयमा भनेर स्पन्दनको लाइभ पेजबाट लाइभ आएको छु। म तपाईँले पठाउनुभएका तपाईँका गजलहरूलाई सकेसम्म यहाँ वाचन गर्ने प्रयास गर्नेछु। आजको बसाइको पहिलो गजललाई साभार गरिहाल्छौँ। दिलबहादुर महराज्यूले डोटीबाट लेख्नु भएको गजल चाहिँ हामीलाई लाइभमै कमेन्टमा प्राप्त भएको छ। उहाँले लेख्नु भएको गजल यसरी सुरु हुन्छ। चुडे झैँ लखाकी टुटेको म मान्छे, चुडे झैँ लखाकी टुटेको म मान्छे, चरक्कै सिसा झैँ फुटेको म मान्छे, चुडे झैँ लखाकी टुटेको म मान्छे, चरक्कै सिसा झैँ फुटेको म मान्छे, भनौँ त्यो कसोरी असिनाहरूको, भनौँ त्यो कसोरी असिनाहरूको, यहाँ घेर फेर फुटेको म मान्छे, चरक्कै सिसा झैँ फुटेको म मान्छे, यहाँ धेर फेर कुटेको म मान्छे, मनैमा भिजाई मनैमा गलाई, मनैमा भिजाई मनैमा गलाई, फुलौरा मकै झैँ भुटेको म मान्छे, बजार्दै हिलोमा तिखा बाँध रोपिए, फलामै पिटे झैँ सुटेको म मान्छे, यहाँ धेर फेर कुटेको म मान्छे, नयाँ काम भन्दै सबैका मनैमा, नयाँ काम भन्दै सबैका मनैमा, सधैँ रात दिन म जुटेको म मान्छे, यहाँ
छैन कोही सही बात जान्ने, यहाँ छैन कोही सही बात जान्ने, यहाँ छैन कोही सही बात जान्ने। अनायास खाली लुटेको म मान्छे, सधैँ रात दिन म जुटेको म मान्छे। बने बार धेरै बिना काम दोषी, बने बार धेरै बिना काम दोषी। सधैँ गिन्तीभित्रै छुटेको म मान्छे, सधैँ रात दिन म जुटेको म मान्छे। चरक्कै सिसा झैँ फुटेको म मान्छे, चुढे झैँ लखाकी टुटेको म मान्छे। गजलकार दिलबहादुर महराज्यूले डोटीबाट लेखेर पठाउनु भएका गजल शेयरहरूलाई मैले साभार गरेको छु। यहाँ मैले लाइभमा देखिरहेको छु तपाईँहरू थुप्रैलाई जानकी मन्जरीज्यू हुनुहुन्छ, हरिश बोगटीज्यू, अभिष्का साउदज्यू, सन्ध्या पाण्डे, देवकी पन्थी, सुरेश पाण्डे, सुधा शाह, एमपी पाण्डे लगायत लोचन फुलको थुङ्गा सबैलाई साहित्यिक नमन गर्छु। यो रात्रिकालीन प्रहरमा महेश पन्थी पनि हेरिरहनु भएको छ। त्यसै गरी रवि खड्का रुदनज्यूलाई पनि देखिरहेको छु, हामीलाई हेरिरहनु भएको छ। जानकी मन्जरीज्यू पनि हेरिरहनु भएको छ। यहाँ उपस्थित सबैलाई साहित्यिक अभिवादन गर्दछौँ। हामी अबको करिब यस्तै 40, 45, 50 मिनट भनौँ न, 10 बजेसम्मको यात्रा, 10 बजेसम्मको समय मैले पैँचो मागेर छेउमै सुत्न आएकी निद्रा देवीलाई अलि पर धकेलेर तपाईँका लागि भनी तपाईँका सुन्दर शब्द सिर्जनाहरू बोकेर आएको छु। तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई अबको 1 घन्टासम्म वाचन गर्नेछौँ र यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना हामीलाई प्राप्त भएका छन्। अहिलेको तिजमा दिदी माइत नआउनु, कोरोनाको महामारीमा दुःख नपाउनु भनी आफ्ना गजल शेयरहरूलाई अगाडि बढाउनु भएको छ देवी पन्थीज्यूले। उहाँले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्छु। अहिलेको तिजमा दिदी माइत नआउनु, अहिलेको तिजमा दिदी माइत नआउनु, कोरोनाको महामारीमा दुःख नपाउनु। दिदीको भागको जुत्ता साडी चोलो दिउँला, दिदीको भागको जुत्ता साडी चोलो दिउँला। यसपालि तिजमा पुरानै लुगा लाउनु, हामी यहाँ सन्चै छौँ पेटभरि खाएकै छौँ, हामी यहाँ सन्चै छौँ पेटभरि खाएकै छौँ। हाम्रो पिरमा दिदीले आँसु नखसाउनु, केही दिनमा कोरोना खोप पनि आउला, केही दिनमा कोरोना खोप पनि आउला, केही दिनमा कोरोना खोप पनि आउला। बाँच्यौ भने यो तिहारमा फिनी पकाउनु, कोरोनाले संसारको सब थोक बदल्यो, कोरोनाले संसारको सब थोक बदल्यो, कोरोनाले संसारको सब थोक बदल्यो। ज्वरो खोकी आइहाले डाक्टर जचाउनु, कोरोनाको महामारीमा दुःख नपाउनु। अहिलेको तिजमा दिदी माइत नआउनु। धेरै धन्यवाद दिन्छु तिज विशेष गजलका लागि देवी पन्थीज्यूलाई। सुन्दर गजल शेयरहरू हामीलाई लेखी पठाउनु भएको छ। तिजमा यो कोरोनाको कहरसँगै दिदीको सुरक्षा र सुरक्षाको चिन्ता बोकेर उहाँले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ। जुन सुन्दर शब्द सिर्जनाहरू हामीलाई प्राप्त भएका छन्, जुन सुन्दर शब्द सिर्जना हामीलाई लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। हिजो यता आज उता बोल्छौ ए मान्छे, धेरै शुभकामना। हिजो यता आज उता बोल्छौ ए मान्छे, धेरै शुभकामना। र आफ्नो पोल आफै खोल्छौ ए मान्छे, धेरै शुभकामना। हिजो यता आज उता बोल्छौ ए मान्छे, धेरै शुभकामना। र आफ्नो पोल आफै खोल्छौ ए मान्छे, धेरै शुभकामना।
आत्मीयतासँग साटिएका ती धोकाहरू छताछुल्ल भए। आत्मीयतासँग साटिएका ती धोकाहरू छताछुल्ल भए। आत्मीयतासँग साटिएका ती धोकाहरू छताछुल्ल भए। किन यो मेरो मुटु पोल्छौ ए मान्छे, धेरै धेरै शुभकामना, र आफ्नो पोल आफै खोल्छौ ए मान्छे, धेरै धेरै शुभकामना। मौन रहेर जय स्पन्दन नारा घन्काइरहेको थिएँ म। मौन रहेर जय स्पन्दन नारा घन्काइरहेको थिएँ म। मौन रहेर जय स्पन्दन नारा घन्काइरहेको थिएँ म। लाग्थ्यो मलाई तिमीले डोल्यौ ए मान्छे, धेरै धेरै शुभकामना। जारी छ हाम्रो अक्षरको विशाल जुलुस, जारी रहनेछ। जारी छ हाम्रो अक्षरको विशाल जुलुस, जारी रहनेछ। जारी छ हाम्रो अक्षरको विशाल जुलुस, जारी रहनेछ। ह्या पानीमा ढुङ्गा किन घोल्छौ ए मान्छे, धेरै धेरै शुभकामना। यो फुलको थुङ्गाको काँधमा टेकेर टुटेर जानेहरू हो। यो फुलको थुङ्गाको काँधमा टेकेर टुटेर जानेहरू हो। यो फुलको थुङ्गाको काँधमा टेकेर टुटेर जानेहरू हो। हाम्रो कार्यक्रम जति बिथोल्छौ ए मान्छे, धेरै धेरै शुभकामना। लाग्थ्यो मलाई तिमीले डोल्यौ ए मान्छे, धेरै धेरै शुभकामना। आफ्नो पोल आफै खोल्छौ ए मान्छे, धेरै धेरै शुभकामना। गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई साभार गर्यौँ। ए मान्छे, धेरै धेरै शुभकामना। सायद मनमा बसेको मान्छे, मनले मन पराएको मान्छे, हुनसक्छ मनकै मित बनेको मान्छे, कसैलाई धेरै विश्वास गरिसक्दा उसले घात गरेपछि, ऊ छुटिएर गइसकेपछि उसलाई पनि अझै सफलताको शुभकामना स्वरूप केही अक्षरहरू लेखी पठाउनु हुने गजलकार लोचन फुलको थुङ्गाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र धेरै धेरै धन्यवाद दिन्छौँ जानकी मन्जरीज्यूलाई। तीजको शुभकामना बाँड्नु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूमा तीजको शुभकामना भन्नुहुन्छ। साँच्चै हामी त झन् भन्नै बिर्सिएछौँ। हामीलाई यति बेला प्रत्यक्ष रूपमा हेरिरहनुभएका स्पेसली दिदी बहिनीहरूलाई, आमाहरूलाई र भाउजूहरूलाई, जो हामीलाई जहाँबाट जसरी हेरिरहनु भएको छ। अनि आज त दर्खाने दिन। कस्तो छ तयारी? खाइसक्नुभयो या तयारीमै हुनुहुन्छ? सबै परिवार सँगै बसेर रमाइलो गरिरहनु भएको छ होला। अनि दिनभरको थकानलाई मेट्नका लागि भनी सुख दुःखका कुराहरू गर्दै हुनुहुन्छ होला। अनि छेउमै बसेर या बिस्तारामा पल्टिएर मोबाइललाई खेलाउँदै मोबाइलको स्क्रिनमा हेरेर प्रत्यक्ष मलाई हेरिरहनु भएको छ र मलाई सुनिरहनु भएको छ। तपाईँलाई हरितालिका तीजको व्यापक शुभकामना हो। हामी यति बेला कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, कविता तपाईँले जे पठाउनुहुन्छ त्यही फर्र बोल्ने अनुमति मागेको छु मैले तपाईँसँग। अबको 1 घन्टाका लागि सदिक्षा सम्झिराख भनेर हामीलाई उहाँले सदिक्षा सम्झिराखज्यूले पनि हेर्नुभएको छ। यति बेला हामीलाई एमपी पाण्डेज्यू पनि हेर्दै हुनुहुन्छ, दीपिका पनि हेरिराख्नु भएको छ, सुरेश कुमार पाण्डेज्यूले त झन् हामीलाई आफ्ना गजल शेयरहरू लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई म साभार गरिहाल्छु। त्योभन्दा पहिला भने यति बेला रात्रिकालीन प्रहरमा तपाईँ शान्त कोठाभित्र कलमसँग खेलिराख्नु भएको छ होला। तिनै कलमले लेखेका केही शब्दहरू जो तपाईँको अटोभित्र खुम्सिएर बसेका छन्। आउनुहोस्, कार्यक्रम स्पन्दनको आँगनीमा तपाईँसँगै तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई हामी फुलाउनेछौँ र तपाईँ जस्तै पहाडी पारिसम्मका सृजनशील बस्तीहरूसम्म बाँड्नेछौँ। हो, तपाईँले लेख्नुभएका तपाईँका सुन्दर शब्द सिर्जना
अनि तपाईँकै सुन्दर आवाजमा तपाईँ आफ्ना गजल कविता मुक्तक जे छ या त तपाईँले तिजको शुभकामना पनि दिने मन गर्नुभएको छ भने हामीलाई कमेन्ट बक्समा यति बेलै कल मी भनेर जानकारी दिनुहोस् है। म सकेसम्म तपाईँलाई फोनमा जोड्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि म गजललाई वाचन गर्छु। सुरेश कुमार पाण्डेज्यूले लेखी पठाउनुभएका गजल शेयरहरूलाई म साभार गर्छु। भन्छन् खुसी तिजी पर्वले लिएर आयो, भन्छन् खुसी तिजी पर्वले लिएर आयो, सायद तिज हुनसक्छ। भन्छन् खुसी तिज पर्वले लिएर आयो, भन्छन् खुसी तिज पर्वले लिएर आयो। तिजी लेख्नु भएको छ, मैले तिज भनेर वाचन गरेँ, सायद मलाई लाग्छ तिज नै हुनुपर्छ। उहाँले हतारमा टाइमिङ नै बिगार्नु भएको छ होला, यद्यपि तिजी नै हो भने पनि मलाई माफ गर्नु होला, हुनसक्छ मैले नै गलत सम्झेको होला। भन्छन् खुसी तिज पर्वले लिएर आयो, परदेशमा पर्व मनमुटुलाई सिएर आयो। भन्छन् खुसी तिज पर्वले लिएर आयो, परदेशमा पर्व मनमुटुलाई सिएर आयो। कसरी मनाउँछिन् खुसी त्यो कोठरीमा, कसरी मनाउँछिन् खुसी त्यो कोठरीमा, बैसा इज्जत लुट्न मदिरा पिएर आयो। के बाँच्छौ चेली अपहेलित जिन्दगी छ, के बाँच्छौ चेली अपहेलित जिन्दगी छ, के बाँच्छौ चेली अपहेलित जिन्दगी छ, के बाँच्छौ चेली अपहेलित जिन्दगी छ। दिनौँ हाम्रो काल नरकमा नै जिएर आयो, भैँसा इज्जत लुट्न मदिरा पिएर आयो। बिकेका छौँ पशु झैँ भएर राक्षसको हात, बिकेका छौँ पशु झैँ भएर राक्षसको हात, बिकेका छौँ पशु झैँ भएर राक्षसको हात। भन्छन् कर्म ईश्वरले लेखिदिएर आयो, यहाँ मान्छेले मान्छेको व्यापार गरेको छ, यहाँ मान्छेले मान्छेको व्यापार गरेको छ, यहाँ मान्छेले मान्छेको व्यापार गरेको छ। त्यो सन्देशका संवार प्रकट थिएर आयो, भाषा इज्जत लुट्न मदिरा पिएर आयो। परदेशमा पर्व मनमुटुलाई सिएर आयो, भन्छन् खुसी तिज पर्वले लिएर आयो। धेरै धेरै धन्यवाद दियौँ गजलकार सुरेश कुमार पाण्डेज्यूलाई। सुन्दर गजल शेयरहरू हामीलाई लेखी पठाउनु भएको छ र तलपट्टि सबैमा नमन भन्नुभएको छ। गजलकार सुरेश कुमार पाण्डेज्यूप्रति पनि हार्दिक हार्दिक नमन व्यक्त गर्दछौँ र दिपकज्यू पनि हामीलाई हेरिरहनु भएको छ। एसपी सरज्यूलाई उहाँले स्वागत गर्नुभएको छ, नमन भनिराख्नु भएको छ। जानकी मञ्जरीज्यूले मेरो कविता चाहिँ वाचन नहुने, गजल मात्रै वाचन हुने हो कि के हो, रचना त सबै पढ्नुपर्ने होइन र भन्नुभएको छ। तपाईँको कविता अहिले पठाउनु भएको हो या पहिलाको कुरा गर्नुभएको हो म ठ्याक्कै भन्न सक्दिनँ। अहिले चाहिँ मैले देखिराखेको छैन यहाँको कवितालाई। देखेछु भने कवितामा म भने वाचनमा चाहिँ अलि पछाडि छु, तर पनि सकेसम्म प्रयास गर्नेछु। तपाईँको कविता छ भने हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। मैले अहिले नदेखेर मात्रै हो यदि तपाईँले अहिलेको कुरा गर्नुभएको छ भने। एमपी पाण्डेज्यूले सबैलाई हार्दिक स्वागत छ भन्नुभएको छ। सुधा शाहज्यूले मुक्तक लेखी पठाउनु भएको छ। सुधा शाहज्यूले लेख्नुभएको मुक्तकलाई यति बेला साभार गर्छु। हिजो अस्तिको भन्दा झन् धेरै आज जन्मघर सम्झेको छु, हिजो अस्तिको भन्दा झन् धेरै आज जन्मघर सम्झेको छु। कालो कढाईमा मम्मीले पकाएको खिरको दर सम्झेको छु, हिजो अस्तिको भन्दा झन् धेरै आज जन्मघर सम्झेको छु। कालो कढाईमा मम्मीले पकाएको खिरको दर सम्झेको छु। गाउँथ्यौ नाच्थ्यौ साथीसँगै सबै खुब रमाइलो गर्थ्यौँ अनि, गाउँथ्यौ नाच्थ्यौ साथीसँगै सबै खुब रमाइलो गर्थ्यौँ अनि, फटाइ गरी रातमा काँक्रा चोर्दाको त्यो डर सम्झेको छु। हिजो अस्तिको भन्दा झन् धेरै आज
जन्म घर सम्झेको छु। मुक्तकार सुधा शाहज्यूले माइत जान नपाएको पीडा अनि माइत गई चोरेर पनि काँक्रा खाएका कुराहरू मुक्तक मार्फत लेखेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिए मुक्तकार सुधा शाहज्यूलाई। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरू प्राप्त भएका छन्। गजल शेयरहरू भने हामीलाई ओम परियारज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन ओम परियारज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साफार गर्छौँ। फेसबुकमा एक दिन मात्र सजाइन्छ बाउआमालाई, फेसबुकमा एक दिन मात्र सजाइन्छ बाउआमालाई, घरेलु कामदार दर्जा दिँदै खटाइन्छ बाउआमालाई। फेसबुकमा एक दिन मात्र सजाइन्छ बाउआमालाई, घरेलु कामदार दर्जा दिँदै खटाइन्छ बाउआमालाई। मर्लान् भनी डर त्राससँगै सधैँ केटाकेटी सानो छँदाखेरि, मर्लान् भनी डर त्रास सधैँ केटाकेटी सानो छँदाखेरि, दुधको भारा चुकाउन काम लाउँछ बाउआमालाई। आश्रमको चौखटमा रुवाई एकैछिन बस्नु भनी वरी, आश्रमको चौखटमा रुवाई एकैछिन बस्नु भनी वरी, बाटोतिर नजर डुलाउने बनाउँछ बाउआमालाई। भरण पोषण जिम्मेवारीमा बोकबोकै बसी रातभर, पालन पोषण जिम्मेवारीमा भोकै बसी रातभर, गरिबको झुपडीमा रोशनी जलाउँछ बाउआमालाई। नसिबमा पोषण देखिएको कालो मोसो भरी कलममा, नसिबमा पोषण लेखिएको कालो मोसो भरी कलममा, पुकार सुन्न दुर्लभ शब्दलेख खटाइन्छ बाउआमालाई। गरिबको झुपडीमा रोशनी जलाइन्छ बाउआमालाई। फरक पर्ने धन सम्पत्ति हुँदा खानपान मिठो रसोईमा, फरक पर्ने धन सम्पत्ति हुँदा खानपान मिठो रसोईमा, बटवारको टाकेता खाना नि पकाइन्छ बाउआमालाई। ममताको मदिया बगाउँदै भगवानमा खोल्ने विचारको सङ्कल्प गरी बागवान सरी चढाइन्छ बाउआमालाई। पुकार सुन्न दुर्लभ शब्दले खटाइन्छ बाउआमालाई। दुधको भारा चुकाउन काम लगाइन्छ बाउआमालाई। धेरै धेरै धन्यवाद दियौँ गजलकार ओम परियारज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आफ्ना सुन्दर गजल शेयरहरू हामीलाई लेखी पठाउनु भएको छ गजलकार ओम परियारज्यूले। तलपट्टि दर्शन नमस्कार भनेर पनि लेख्नुहुन्छ। दर्शन नमस्कार यहाँलाई। अब भने गजलकार दल शाही ठकुरीज्यूले लेख्नुभएका गजल शेयरहरूको पालो रहेको छ। ढिलो नगरिकन दलबहादुर शाहीज्यूले हेलो खुर्पनाथ गाउँपालिका हुम्लामा उहाँ जन्मनु भएको हो, तर भाग्यले ठगेसँगै गरिबीले घेरेको घेरौलाई नाग्नका लागि भनी कमाउनका लागि र बाउ आमा र परिवारका लागि अलिकति खुसी किन्न सक्छु कि भनेर परदेश केरलामा पस्नुभएका गजलकार दलबहादुर शाहीज्यूले आफ्ना गजल शेयरहरू हामीलाई लेखी पठाउनु भएको छ। गजलकार दलबहादुर शाहीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। तिम्रो लागि यो धड्कन ढुक ढुक हुन सक्छ, तिम्रो लागि यो धड्कन ढुक ढुक हुन सक्छ, तिम्रा लागि यो धड्कन ढुक ढुक हुन सक्छ, के थाहा कुनै पनि बेला कामु हुन सक्छ। तिम्रो लागि यो धड्कन ढुक ढुक हुन सक्छ, के थाहा कुनै पनि बेला कामुक हुन सक्छ। माफ गरिदिनु अनजान सम्झेर पनि तिमीले, माफ गरिदिनु अनजान सम्झेर पनि तिमीले, माफ गरिदिनु अनजान सम्झेर पनि तिमीले। मेरो अमृत तिम्रो लागि नुनचुक हुन सक्छ, के थाहा कुनै पनि बेला कामुक हुन सक्छ।
कोमल नै थियो पत्थर मैले बनाएको हुँ, अरे कोमल नै थियो पत्थर मैले बनाएको हुँ, अरे कोमल नै थियो पत्थर मैले बनाएको हुँ। हृदय त हो भोलि भावुक हुन सक्छ, मेरो अमृत तिम्रो लागि नुनचुक हुन सक्छ। गरिबी र काल सूचना दिएर आउँदैन प्रिया, अरे गरिबी र काल सूचना दिएर आउँदैन प्रिया, गरिबी र काल सूचना दिएर आउँदैन प्रिया। याद गर, गरिबी र काल सूचना दिएर आउँदैन प्रिया। स्थिति कुनै पनि बेला नाजुक हुन सक्छ, तिम्रो लागि यो धड्कन ढुकढुक हुन सक्छ, के थाहा कुनै पनि बेला कामुक हुन सक्छ। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार दलशाही ठकुरीज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। केरलामा भएर आफ्ना सुन्दर गजल शेयरहरू कोरेर हामीलाई पठाउनु भएकोमा गजलकार दलबहादुर शाहीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धेरै धेरै धन्यवाद दिन्छौँ यति बेला हामीलाई प्रत्यक्ष हेरिबसिरहनुभएका तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ, किनकि तपाईँहरूलाई आभार व्यक्त नगरिकन म रहनै सक्दैन। यो छिप्पिँदै छिप्पिँदै गइरहेको रात्रिकालीन प्रहर, दिनभरको थकान, बिस्तारामा खाना खाएर पल्टिएर सिरानीमा हात राख्दै थकान मेटाउनु पर्ने समय, र पनि तपाईँ हामीलाई हेरेर साथ दिइरहनु भएको छ, कारण तपाईँ साहित्यलाई माया गर्नुहुन्छ। हो, तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूको बगैँचा, त्यही बगैँचा कार्यक्रम स्पन्दन र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट तपाईँ यति बेला हामीलाई हेरिरहनु भएको छ। तपाईँले लेखी पठाउनु भएका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिरहेको छु। म चन्द्र थापा धनगढी अवस्थित आफ्नो कोठाभित्र बसेर तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिरहेको छु। महिनाका हरेक बिहिबार धनगढीबाट प्रसारण हुने दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट यही बेला यही समयमा हामी संसारैभरि छरिएर आउँछौँ र अछामबाट रेडियो अछाम 94.8 मेगाहर्ज मार्फत पनि हामीलाई यति बेला यसै गरी सुन्न सक्नुहुन्छ। तर आजको यो बसाइ भने तपाईँले रेडियोबाट सुनिराख्नु भएको छैन। रेडियोका लागि भने मैले तपाईँले दिउँसो लेखी पठाउनु भएका तपाईँका गजल शेयरहरूलाई रेकर्ड गरेर पठाइसकेको छु, कारण आज अहिले राति 12 बजेदेखि 14 गतेसम्मका लागि धनगढी अनि कैलाली जिल्लाभरि निषेधाज्ञा जारी भइसकेको छ। हो, धनगढीमा, कैलालीमा, कञ्चनपुरमा कोरोनाका रोगले ग्रसित भएका व्यक्तिहरूको सङ्ख्या बढेसँगै यहाँको सरकारले सबैको सुरक्षाका लागि निषेधाज्ञा जारी गरेको हो र रेडियोमा कार्यक्रम चलाउने म लगायत मेरा अन्य सम्पूर्ण साथीहरूको सुरक्षाका खातिर पनि हाम्रो रेडियोले हामीलाई एउटा सहुलियत प्राप्त गर्न अवसर दिएको छ। रेडियोले हामीलाई स्टुडियोसम्म आउँदा तपाईँ असुरक्षित हुनुहुन्छ होला। हुन त तपाईँ आफ्नो सुरक्षा महसुस गर्नुहुन्छ भने स्टुडियोमा आएर कार्यक्रम चलाउन सक्नुहुन्छ, तर तपाईँलाई सुरक्षामा अलिकति पनि कमजोरी या तपाईँलाई आफ्नो सुरक्षामा अलिकति पनि कमी देखिन्छ भने कृपया तपाईँहरूले आफ्नो कार्यक्रमलाई रेकर्ड गरेर रेडियो स्टुडियोमा मेल गरिदिनुहोला। तपाईँको कार्यक्रमको समयमा तपाईँहरूले रेकर्ड गरेर पठाउनु भएको कार्यक्रमलाई हामी सोही समयमा रेडियोबाट बजाउनेछौँ भनेर हामीलाई खबर आएसँगै मैले पनि आजको कार्यक्रम रेकर्ड गरेर पठाएको छु। तर तपाईँहरूलाई साहित्यिक आनन्द दिनका लागि भनी यही बेला यो समयमा कार्यक्रम स्पन्दनकै आधिकारिक फेसबुक पेजबाट जोडिएको छु। बिहिबार हामी तपाईँका गजल शेयरहरूलाई साभार गर्छौँ रेडियो मार्फत अनि अनलाइन मार्फत संसारैभरि। तपाईँले लेख्नु भएको, तपाईँ बसेको त्यो सृजनशील स्थान अनि तपाईँले सिर्जना गर्ने त्यो सृजनशील कलम र त्यस्तै कलमहरूको बस्तीतर्फको हरेक दिनको बिहिबारको हाम्रो यात्रा
संसारैभरि रेडियोबाट प्रसारण हुन्छ। अनि बिहिबार रेडियोबाट प्रसारण भएसँगै शुक्रबार, शनिबार, आइतबार, सोमबार यहाँहरूको साहित्यिक आनन्दलाई मेटाउनका लागि भनी हामीले विभिन्न कार्यक्रम प्रस्तुता साथीहरूलाई छनौट गरेर उहाँहरूलाई कार्यक्रम स्पन्दनकै आधिकारिक फेसबुक पेजबाट यसरी नै लाइभमा आएर यहाँहरूका सुन्दर शब्द सिर्जना, गजल, मुक्तक, कविता, हाइकु तपाईँले जे पठाउनुहुन्छ तपाईँको कार्यक्रम, तपाईँको अधिकार र तपाईँको स्वतन्त्रता। तर हामीले यति कुरामा बन्देज गरेका छौँ। कहिलेकाहीँ मैले यसरी कार्यक्रम चलाइरहँदा जसरी कुनै दिन हाम्रो बहिनीहरू कार्यक्रम चलाउनुहुन्छ, उहाँहरूले कार्यक्रम चलाइरहँदा कहिलेकाहीँ अलिकति हेर्न नमिल्ने र मन दुख्ने कमेन्टहरू कुनै साथीहरूले गरिदिनुहुन्छ। दुःख लाग्छ। जे होस्, धेरै गन्थन नगरिकन म कार्यक्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर मुक्तक सेयरहरूलाई साभार गरिहाल्छौँ। अनमोल डीसीज्यूले बझाङबाट लेखी हामीलाई मुक्तक सेयरहरू पठाउनु भएको छ। धेरै बेरदेखि उहाँका मुक्तक सेयरहरूलाई मैले पर्खाएर राखेको छु। अब भने ढिलो नगरिकन अनमोल केसीज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई म साभार गर्छु। घरको दैलोमा पर्खी बाटो हेरी राख्नु आमा, घरको दैलोमा पर्खी बाटो हेरी राख्नु आमा, घरको दैलोमा पर्खी बाटो हेरी राख्नु आमा, दसैँमा जमारा छर्की बाटो हेरी राख्नु आमा, घरको दैलोमा पर्खी बाटो हेरी राख्नु आमा, घरमा दसैँमा जमरा छर्की बाटो हेरी राख्नु आमा, परदेशबाट बाँचे हाँसी खुसी मरे बाकसमा, परदेशबाट बाँचे हाँसी खुसी मरे बाकसमा, आउँला छिट्टै फर्की बाटो हेरी राख्नु आमा, दसैँमा जमरा छर्की बाटो हेरी राख्नु आमा, घरको दैलोमा पर्खी बाटो हेरी पर्खी राख्नु आमा। मन छुने मुक्तक सेयरहरूका लागि धेरै धेरै धन्यवाद दिन्छौँ। मुक्तकार अनमोल डीसीज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। एमपी पाण्डे किन पुग्दैन सँगको पढिन्छ यो पढिन्न, मेरो भन्दा माथिको वाचन हुने हो यो, सरी पोस्ट गर्नु नहुने रहेछ भनेर जानकी मन्जरीज्यूले लेखी पठाउनु भएको छ। मलाई लाग्छ सायद उहाँले दुःख व्यक्त गरिराख्नु भएको छ। उहाँको गजल या कविता मैले देखिराखेको छैन। मैले सूचना केन्द्रमा खटिराख्नुभएका साथीहरूलाई लाइभबाटै जानकारी गराएँ। उहाँले लेख्नुभएको कविता या गजल के छ मैले देखिराखेको छैन लाइभमा। कृपया सूचना केन्द्रमा उहाँको कविता मलाई देखाइदिनु होला। उहाँको कविता सूचना केन्द्रमा उपलब्ध गराइदिनु होला। उहाँको चित्त दुखाइलाई हामी दूर गर्नेछौँ सकेसम्म। मैले उहाँको माफ गर्नुहोला, मैले उहाँको कवितालाई देखिराखेको छैन। जानकी मन्जरीज्यूको कविता हो या गजल हो छ भने आएको छ भने पक्कै पनि सूचना केन्द्रमा खटिनुभएका साथीहरूले उहाँको सिर्जना हामीलाई उपलब्ध गराइदिनु होला। हार्दिक नमन सुस्वागतम भनेर एमबी पाण्डेज्यूले सबैलाई स्वागत गर्नुभएको छ। नमन भनेर सुरेश कुमार पाण्डेज्यूले पनि भन्नुभएको छ। एकैछिन अगाडि गजलकार सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई मैले साभार गरेको थिएँ। सुधा शाहले वाह क्या गजब लोचन सर भन्नुभएको छ। हुनसक्छ लोचन सरले केही न केही गर्नुभएछ। गजब भन्नका लागि त केही न केही राम्रो गरेकै हुनसक्छ। दल शाही ठकुरीज्यू हेरिरहनु भएको छ। रामदेउवा अनि त्यसै गरी दीपकज्यू पनि हेरिरहनु भएको छ। भव्य भन्दा पनि यसपालि सभ्य तीजको शुभकामना भनेर सुधा शाहज्यूले सबैलाई तीजको शुभकामना बाँड्नु भएको छ। सुधा शाहज्यूलाई पनि स्पेसल्ली तीजको शुभकामना। अनि सँगै हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण दिदी बहिनी भाउजू आमा जो जहाँबाट हेरिरहनु भएको छ सबैलाई तीजको धेरै धेरै शुभकामना।
लोचन फुलको थुङ्गाज्यूले कल गर्नका लागि अप्सन खोल्नु भनेर जानकारी गराउनु भएको छ। मैले अप्सन खोलेको छु। अप्सन खोले। अब यहाँ कविता प्राप्त भएको छ। एमपी पाण्डेज्यूले एमपी पाण्डेज्यूले हामीलाई कविता पठाउनु भएको छ। मलाई लाग्छ जानकी मन्जरीज्यूले लेख्नु भएको कविता हामीलाई प्राप्त भएको छ। यति बेला ढिलो नगरिकन जानकी मन्जरीज्यूले लेख्नु भएको कविता बुबाको मुख हेर्ने दिन शीर्षक राखेर उहाँले कविता पठाउनु भएको छ। ढिलो नगरिकन जानकी मन्जरीज्यूले लेख्नु भएको कविता बुबाको मुख हेर्ने दिनलाई सभार गरिहाल्छु। म कुन नामले सम्बोधन गरौँ? पिता, बुबा, ड्याड, अनेकौँ छन् बोलाउने नाम। कति गर्व लाग्छ अनेकौँ नाम बीच पनि बाह भन्न पाउँदा। अनि कति भावुक बनिन्छ सिधा नजरले बाको मुख हेर्न नसक्दा, कर्तव्य पूरा गर्न नसक्दा। आमाले जन्माउँछिन्, हुर्काउने जिम्मा बुबाकै काँधमा आउँछ। तर विडम्बना त्यही बुबाको त्यागको, उहाँको पसिनाको मूल्य कतै गरिन्न। सानो बच्चा जन्मन्छ, आमाको काखमा रमाउँछ। जब अलि ठुलो हुन्छ, बाबाकै हात समाउँछ। कति मक्ख त्यतिखेर बाबा, ती गन्ने मुन्ने नाबालक बच्चाको हात समाएर ताते ताते बाबु भन्दै पुरै आँगन डुलेको पत्तै हुन्न। हातभरि उठेका ठेला, चिरा चिरा परेर फुटेका पैतला, दिनभरि चुहेका पसिनाका थोपा। के शक्ति रहेछ त्यो बच्चामा? अनि कति अपार रहेछ त्यो बाबाको स्पर्शमा, आमाको काखबाट उर्लेर रमाउने। साँच्चै बाबाको हातमा जादु नै रहेछ। चप्पलका तुनाहरू चुडिँदा कपडाको टुक्राले बाँधेर लगाएर बच्चालाई जुत्ता किन्न जाने एकमात्र भगवान बाबा हुन्। चप्पलका तुनाहरू चुडिँदा कपडाको टुक्राले बाँधेर लगाएर बच्चाका लागि जुत्ता किन्न जाने एकमात्र भगवान बाबा हुन्। एउटै आशा बोकेर हृदयभरि मेरो बच्चा एक दिन ठुलो हुनेछ, मलाई माया गर्नेछ। त्यही कल्पनाले पत्तै हुन्न बुढेसकाल लगेको। छोरा ठुला भए, पैसा कमाए, बिहे गरे, बुहारीलाई सहरमै राखे। अनि छोरी ठुली भइन्, बिहे गरेर गइन्। सबैलाई आफ्नै समस्याले घेर्यो। खै त यहाँ बाबालाई हेर्ने सन्तान, खै त बुबाको त्यागको बदला के पायो? कि त वृद्धाश्रम, कि त अधुरो कोठामा बेबारिसे झै लम्पसार जिन्दगी। आशै आशमा बुबाले प्राण त्याग्नुहुन्छ। अनि छोराछोरी फेसबुकका भित्ता रङ्ग्याउँछन्, मेरो बाबा, आई लभ यू, मिस यू बाबा। बाँचुन्जेल किन भन्न सक्दैनौ? अनि माया गर्ने मान्छेलाई किन वृद्धाश्रम पठायो? श्रीमतीका हरेक इच्छा पुर्याइदिने छोराले आफ्ना बाबालाई किन बेवारिसी अवस्थामा छाडिदियो? छोराले पालेन, छोरीले किन मेरा बाबा म पाल्छु भन्न सकेनौ? त्यही दुःखले हुर्काएको हो नि छोरा छोरी दुवैलाई। आज बुबाको मुख हेर्ने दिन। सक्छौ भने बुबाको त्यागको पसिनाको मूल्य चुकाऊ। मरेपछि पिण्ड दान गर्न पर्दैन, दुनियाँलाई देखाउन पर्दैन। एउटा असल सन्तानले गर्ने कर्तव्य पुरा गर। बाँचुन्जेल उहाँको हरेक इच्छा पुरा गरिदेऊ, जसरी हाम्रा हरेक इच्छाहरू हाँसी हाँसी पुरा गरिदिनु भएको थियो। होइन भने त्यो फेसबुक पनि अपवित्र नबनोस्।
दुनियाँलाई फोटो देखाउँदैमा केही हुन्न। एक दिन बा भन्नलाई देखाउनै भए पनि मिठो खाना पाउलान् हरेक बुबाले। भोलिपल्टदेखि त्यही आँसुमा जिन्दगी कटाउनु पर्ने दिन नहोस्। बस संसारका हरेक बुबाहरूलाई मेरो हृदयदेखि नै नमन, कोटी कोटी प्रणाम। कवयित्री ज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई सभार गऱ्यौँ। कवयित्री जानकी मञ्जरी ज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई सभार गरेका छौँ। सूचना केन्द्रमा अवस्थित साथी एमपी पाण्डेज्यूले हामीलाई कवयित्री जानकी मञ्जरीज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई पठाइदिनु भएको थियो। एकैछिन कोठा अँध्यारो भएको छ। यहाँहरूले अनुमान लगाइसक्नु भएको छ होला, बत्ती गएको छ। जे भए पनि यहाँहरूसँगको सम्बन्ध भने टुटेको छैन र यहाँहरूसँगको सम्पर्क पनि छुटेको छैन। सम्पर्क हामीलाई एकैछिनमा छुटे पनि हाम्रो सम्बन्ध भने सदा सदा जुगौँ जुग बाँचिरहनेछ। हो, यति बेला यहाँको समय रातिको 10:09 गइसकेको छ। यहाँहरूका सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गर्दा गर्दै समय बितेको पत्तै भएनछ। धेरै नबोलिकन बिताएका हातहरू हल्लाउनु पर्ने बेला भइसकेछ। हुन त तलपट्टि धेरै साथीहरूले लेख्नुभएका गजल शेयरहरू, मुक्तक शेयरहरूलाई वाचन गर्न अझै बाँकी छ, तर समयले नेटो काटिसकेको छ। जे होस्, कोरोनाको प्रभाव बढ्दै गइरहेको छ। तपाईँ जहाँ जस्तो अवस्थामा रहे पनि आफ्नो स्वास्थ्यको ख्याल चाहिँ गर्नुहोला। अब भने धेरै नबोलिकन म भने बिदाईका हातहरू हल्लाउनतर्फ लाग्छु। हामीलाई आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने सबैलाई धेरै धन्यवाद दिन्छु। यहाँहरूसँग यतिन्जेल आत्मीयताका साथ बोल्न पाइयो। यहाँहरूको मायाका बीच यहाँहरूका सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गर्न पाइयो। जाँदै एउटा सिर्जनालाई जोडिहाल्छौँ। मुक्तकार कलैया बाराबाट हामीलाई सोना चौधरीज्यूले मुक्तक लेखेर पठाउनु भएको छ। यति बेला भने अब आजको बसाइको अन्तिमतिर छौँ हामी। मुक्तकार सोना चौधरीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई मैले सभार गरिहाल्छु। आँखा अगाडि जिन्दगी बर्बाद भइरहेको देखेँ, आँखा अगाडि जिन्दगी बर्बाद भइरहेको देखेँ, उसलाई आफै अँध्यारोमा गइरहेको देखेँ। आँखा अगाडि जिन्दगी बर्बाद भइरहेको देखेँ, उसलाई आफै अँध्यारोमा गइरहेको देखेँ। जति सम्झाए नि बुझाए नि बुझ्दैन उसले, जति सम्झाए नि बुझाए नि बुझ्दैन उसले। जीवन बिना अर्थको खोलासरी बगिरहेको देखेँ, आँखा अगाडि जिन्दगी बर्बाद भइरहेको देखेँ। सोना चौधरीज्यूलाई धेरै धन्यवाद दिन्छौँ मुक्तक शेयरहरूका लागि। आजलाई भने आजको बसाइबाट बिदाईका हातहरू हल्लाउँछौँ। यतिन्जेलसम्म यहाँको साथ मिल्यो। यहाँहरू सबैलाई धेरै धन्यवाद र आफ्ना सुन्दर शब्द सिर्जनाहरू हामीलाई लेखी पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा यति बेला भने फेसबुक लाइभबाट बिदाईका हातहरू हल्लाउँछु। भोलि यही समयमा यसै पेजबाट एकजना साथी फेसबुक लाइभ लिएर आउनुहुनेछ। आशा गरेको छु तपाईँहरूको यस्तै साथ र सहयोग रहनेछ भन्दै आजलाई भने बिदाईका हातहरू हल्लाउँछु। जाँदै खरागनमा आइसकेको तीजको शुभकामना दिन्छु र यहाँहरूबाट छुट्टिन्छु। यहाँको दिन शुभ बितोस्। मिठो सपनीको कामनासँगै शुभरात्रि। गुड नाइट।